हेलो एभ्रिवान। यो तलको के हो भन्ने क्वेसन तपाईँलाई आएको छ भने यो अब यहाँ दुईवटा क्वेसन छ। कुन चाहिँ पालीमा मैले पास गरेँ भन्ने क्वेसनै बिर्सेँ, त्यसरी मैले दुईटैको क्वेसन एक्सप्लेन गर्न गइरहेको छु है त। मैले के कसरी गरेर मैले एमआइसिएसमा एजेम्सन लिएर आएँ भन्ने कुरा। एमआइसिएसमा चाहिँ मेरो 2022 डिसेम्बरमा आएको थियो एजेम्सन भने एसएममा चाहिँ पास भएको पाली द्याट इज 2023 जुनमा आएको थियो। अब मैले भने जस्तै मैले सधैँ दुईवटा फर्मुलाको कुरा गर्छु। एउटा फर्मुला हामी 3 घन्टा 10 मिनटमा 10 मिनट के हो अन्त 1 नम्बर भनेको 20 नम्बरको क्वेसन हो कि 1 नम्बरलाई मात्रै 10 नम्बर दिने, पुरै एकदमै डिटेलमा पढ्नलाई र 1 नम्बरकै क्वेसन सल्भ गरिदिने पहिला। अर्को भनेको 1 नम्बर नहेर्ने 2, 3, 4, 5, 6 हेर्ने, यिनीहरूमा कुन कुन मैले गर्न सक्छु, एकदमै राम्ररी गर्न सक्छु, कुन चाहिँ मैले गर्न सक्दिनँ भन्ने कुरा छुट्याउने, गर्न नसक्ने क्वेसन ट्याक्कै छोड्ने र कुन चाहिँ मैले राम्ररी गर्न सक्छु भनेर टिक लागेको हुन्छ त्यसलाई बढी फोकस गर्ने। एक्सप्लेन गर्दै जाऊँ के कसरी गरियो त, के कसरी गर्दाखेरि मैले एमआइसिएसमा एजेम्सन ल्याएँ त भन्ने कुरा। पहिलो कुरो त मैले एमआइसिएस भनेको लगभग 6, 7, 8 चोटि जति पढिसकेको थिएँ, एकदमै डिटेलमा 8 चोटि जति पढिसकेको थिएँ। यो बजारमा आइक्यानकै बुकको एउटा छोटो भर्जन लगभग आधीभन्दा छोटो पारेको छ, यही स्टुडेन्टहरूले बनाएको, त्यही किनेर ल्याएको थिएँ र त्यो मैले 8-9 चोटि पढिसकेको थिएँ है। अनि त्यो पढ्नाले पनि 8-9 चोटि पढिसके हुनाले पनि हो मेन कुरो चाहिँ। र मैले कसरी एन्सर डिल गरेँ त, ती दुईवटा मेथडमा एउटा मेथड युज गर्ने र थ्योरीमा चाहिँ मैले सधैँ त्यो क्वेसन नम्बर 1 डिटेलमा पढ्ने युज गर्छु। किनभने एमआइसिएसको एक्जाम पनि त लगभग 2 घन्टा 2.5 घन्टाभित्र सकिसक्छ क्या। 2 घन्टामा नसके पनि 2.5मा सकिन्छ, आधी घन्टा बढी हुने नै हो, आधी घन्टा टाइम दिनुपर्छ, त्यही भएर कि डिटेलमा लेख्ने हो। अब क्वेसन नम्बर 1 हेरौँ। मैले क्वेसन पुरै बिर्सिसकेँ, फेरि हेरौँ। ABC company has branches in 7 districts of Nepal. The company has around 300 staffs. Company is using different software solution like payroll. यत्रो सिस्टम युज गर्छ। यो छुट्टै एउटा च्याप्टर छ है। यो च्याप्टर एमआइसिएस भनेको किन युज हुन्छ, एमआइसिएसमा यी सबै कुरा इन्भल्भ हुन्छ भन्ने अब त्यो समाइसक्यो। इन अर्डर टु रिसल्भ सच प्रब्लम वाट सल्युसन डु यु सजेस्ट एन्ड वाइ। यो प्रब्लम सल्भ गर्न अब त्यहाँ मेथड छ है। एउटा टिपिएस छ, टिपिएस भनेको ट्रान्जेक्सन प्रोसेसिङ सिस्टम, अर्को छ यो एमआइसिएस म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। कुन चाहिँ युज गर्दा ठिक हुन्छ भन्ने क्वेसन सोधेको छ र किन भनेर सोधेको छ। यस्तो सिचुएसन यत्रो चाहिएको छ भने चाहिँ हामीले यो युज गर्नुपर्छ। अब पहिला डिटेलमा भन्ने क्या, 77 डिस्ट्रिक्टमा ब्रान्च छ भनेपछि यो ठुलो कम्पनी हो, यत्रो यहाँदेखि यहाँसम्म त यत्रो सिस्टम छ भनेपछि यो त एउटै सफ्टवेयर भयो भने त्यसको फोकस पनि, जुन सफ्टवेयरलाई दिनपर्ने एक्स्ट्रा मेहनत पनि हामीले सफ्टवेयर बाहिरबाट लियौँ भने त कम्पनीलाई दिन सक्यो, कम्पनीको ग्रोथलाई दिन सक्यो, प्रोडक्ट राम्रो बनाउन दिन सक्यो, मार्केटिङमा दिन सक्यो भनेर गफान्ने अलिकति। अनि त्यसको लागि यो सिस्टम चाहिँ बेस्ट हुन्छ, यो सिस्टम बेस्ट हुन्छ भनेर लेख्यो भने फेरि 10 नम्बरको क्वेसनलाई पुग्दैन। यो सिस्टम छ, मलाई लाग्छ यो सिस्टम चाहिँ बेस्ट हुन्छ भनेर लेख्ने। वाट विल बी द च्यालेन्जेस एन्ड बेनिफिट अफ द प्रपोज सिस्टम। अब त्यहीँ लेखा हुन्छ टिपिएसको ट्रान्जेक्सन प्रोसेसिङ सिस्टमको नि केही च्यालेन्जेस हुनसक्छ, केही बेनिफिट हुनसक्छ होइन। यो म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको नि यो एडभान्टेज यो डिसएडभान्टेज भनेर चाहिँ क्वेसन किताबमा हामीले पढाइ हुन्छौँ, त्यही नै लेख्ने हो। हाउ डु यु मिनिमाइज द रेसिस्टेन्स एन्ड म्याक्सिमाइज द एक्सेप्टेन्स अफ द एन्ड युजर। यो छुट्टै छ। अब हाम्रो नेपाल जस्तो देशमा हेऱ्यो भने सरकारी अफिसमा हरेक रेसिस्टेन्स टु चेन्ज पुरानै, हामीले त 30 वर्षदेखि यही गर्दै आएको, केही भएन अहिले यो चाहिन्छ भन्ने हुन्छ। हामी पनि गर्छौँ नि त। अब हिजो हजुरबाको पालामा केही थिएन, हिँडेर जानुपर्थ्यो। आज घर घरमा पैसा छ भने हेलिकप्टर आउने भयो, घर घरमा जोडिया बाटो भयो, घर घरमा गाडी भयो, हातमा मोबाइल भयो। अहिले 80 वर्ष बुढाबुढीलाई टिकटक चलाएन भने दिन बित्न गाह्रो छ। यस्तो चेन्ज भइरहेको छ, तर हामी रेसिस्टेन्स टु चेन्ज त गर्छौँ होइन। यी सबै कुराहरू लेख्नु पऱ्यो। 1 को बीमा जाउँ। 1 नम्बरको क्वेसनमा चाहिँ एकदम डिटेलमै लेख्नुपर्छ। 10 पेज जति 10 नम्बरको क्वेसनलाई मिनिमम 1.5 देखि 2 पेज हुनैपर्छ है।
केही नै अब डेढ पेज लेख्दाखेरि नि केही अब त लेख्नै सकिँदैन भन्ने मात्रै हो डेढ पेज। अझै लेख्न सकिन्छ भने 2 पेज नै लेख्ने हो, किनभने आधी घन्टा टाइम बढी हुन्छ हामीले थाहा पाइसकेका छौँ है। र यो 6 नम्बरसम्मको क्वेसनमा एउटा न एउटा क्वेसन त यस्तो आउँछ 5 नम्बर 10 नम्बरको जुन गर्न सकिँदैन। अहिले मैले कुन चाहिँ छोडेको थिएँ होला त्यो कुरा गर्छौँ। 1 को बीमा जाउँ। हाउ डु यु सेलेक्ट द प्रोडक्ट फर द पर्पज सिस्टम, विच कन्भर्जन टेक्निक डु यु सजेस्ट एन्ड वाइ। अब हाउ डु यु सेलेक्ट, कसरी सेलेक्ट गर्छौ त भन्दा एउटा सिस्टम सेलेक्सनको प्रोसेस हुन्छ, त्यो प्रोसेस लेखिदिने हो है। यस्तो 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 प्रोसेस किताबमा यो प्रोसेस फलो गर्नुपर्छ भनेर चाहिँ भन्छ। अनि यहाँ चाहिँ मैले यस्तो यस्तो प्रोसेस एज अ एक्सपर्ट मैले यस्तो यस्तो प्रोसेस फलो गर्छु भनेर लेख्ने। विच कन्भर्जन टेक्निक डु यु सजेस्ट। अब कन्भर्जन टेक्निकहरू 3-4वटा हुन्छन्, तुरुन्तै गर्ने कि एउटा गर्दै अर्को पनि प्यारालल्ली लाने, अनि सबै भइसकेपछि त्यो पुरानो छोड्ने नयाँ लिने हो कि, वा एउटा ब्रान्चमा हाल्ने एउटा ब्रान्चमा हाल्ने एउटा ब्रान्चमा हाल्ने हो कि। त्यस्तो प्रोसेसहरूमा कुन चाहिँ हुन्छ भने अब यो कम्पनी हेर्ने कुन चाहिँ ठिक हुन्छ कम्पनीलाई, यो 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 छ, म चाहिँ यो सिलेक्ट गर्छु किनभने यो कारणले भनेर लेख्ने। वाइ इज प्रपर डकुमेन्टेसन रिक्वायर्ड फर सक्सेसफुल इम्प्लिमेन्टेसन। यो पनि बुकमा एकदम डिटेलमा लेखिएको छ, किन चाहिँ प्रपर डकुमेन्टेसन चाहिन्छ त भन्ने कुराहरू। क्वेसन नम्बर 2 मा जाउँ। एक्सप्लेन अबाउट एनालाइटिकल मोडल अफ डिसिजन सपोर्ट सिस्टम। सायद च्याप्टर 2 मा डिसिजन सपोर्ट सिस्टममा एनालाइटिकल मोडल भनेको खै गरिएन कि जस्तो लाग्यो अहिले हेर्दा चाहिँ है, गरिएन जस्तो लाग्यो। टिक लगाएको छैन, यो क्वेसन छोडी मैले। 8 नम्बरको छोड्दा केही फरक परेन। मैले भनेको थिएँ सर र क्वेसन हेर्दाखेरि कुन कुन गर्न सकिँदैन छुट्याउने, यो छोडेपछि अब अरू सबै कुनै पनि छोड्न नपर्ने छ। 8 नम्बरको छोडेर त फरक परेन, त्यही यो लेखे पनि 2 नम्बर लेख्ने हो। त्यो 2 नम्बरले खासै 2 नम्बर यसै आउनलाई नि आधी पेज 1 पेज भक्क नभएको कुरा लेखेर भर्नुपर्छ हो। मेन कुरो थाहा भयो भने 3 लाइन लेख्यो भने 2 नम्बर आउँछ, त्यही भएर मैले यस्तो कुरा छोडिदिएको। ड्युरिङ द टाइम अफ दिस कोभिड, अब टाइम बढी बाँकी छ भने 2 नम्बर भयो भने बढ्छ भने डिएसएसको यसो मान्न सकियो है। ड्युरिङ द टाइम अफ दिस COVID-19 क्राइसिस वान अफ द ग्रोइङ सेक्टर इज द इ-कमर्स। अब इ-कमर्स भनेको छुट्टै च्याप्टर छ, कुन चाहिँ 7, 8, 9 कुन चाहिँ च्याप्टर छ त्यसैको क्वेसन सोध्यो। व्हाट आर द च्यालेन्जेस एसोसिएटेड। 6 नम्बरको क्वेसन सोधेको छ इ-कमर्स को यो च्यालेन्ज छ भनेर लेखेर मात्रै हुँदैन। 6 नम्बरको छ भने चाहिँ इ-कमर्स भनेको यस्तो हो, कोभिडको बेलामा इ-कमर्सले झन् मार्केट पायो किनभने अरू पसलहरू बन्द भयो भनेर लेख्नु पर्यो। त्यो भनेको अपर्च्युनिटी क्रिएट भयो भनेर लेख्नु पर्यो र यस्तो यस्तो च्यालेन्जेसहरू थियो भनेर मजाले लेख्नु पर्यो। च्यालेन्ज पनि यत्रो च्यालेन्ज लेख्ने होइन। जस्तै च्यालेन्ज के भन्न सकियो त इ-कमर्सलाई भन्दा च्यालेन्ज भनेको क्वालिटी डेलिभरी भनेर लेख्न सक्यो। अब क्वालिटी डेलिभरी मात्र लेख्नु भएन, हामीले जस्तो सामान देखाएको छ त्यही क्वालिटीको सामान राइट कस्टमरलाई राइट टाइममा पुर्याउनु सक्नु पर्यो भनेर लेख्नु पर्यो, अनिखेर मार्क्स आउँछ। 6 नम्बरमा राइट क्वालिटी दिन सकिन्छ कि सकिँदैन, कस्टमरको निड एसेसेबल हुन्छ कि हुँदैन भनेर लेखेर हुँदैन। अलि लामो त्यही कुरालाई अलि राम्रो शब्द युज गरेर लेख्नुपर्ने हुन्छ। हाउ डु यु क्यारी आउट इ-कमर्स सिस्टम अपरेटिङ लेभल टेस्टिङको कुरा हो। अब यो टेस्टिङको कुरा यो छुट्टै च्याप्टर छ, त्यही च्याप्टरको टेस्टिङको मेन कुरा हेर है। यहाँ यत्रो फोकस त, तर यो मेन कुरा केमा हो भन्ने कुरोको च्याप्टरसम्म हुनुपर्छ, त्यही समातेर लेख्ने। सायद यहाँ पनि लेखा छैन भनेपछि यो पनि छोडियो, 14 नम्बरको छोडियो जस्तो छ है। 14 नम्बरको छोडेर नि मेरो 62 आएछ त, ठिक हो भनेपछि अरू गर्न सकिन्छ नि त। डिस्कस अबाउट द प्र्याक्टिकल फ्याक्टर विथ इन्फ्लुएन्स द्याट सक्सेसफुल इम्प्लिमेन्टेसन अफ इन्फर्मेसन टेक्नोलोजी। यो छुट्टै पोइन्ट छ, त्यो यादै गर्ने हो। त्यो याद गरेर त्यो पोइन्टहरू लेख्ने हो, के फ्याक्टरहरू छन्, यो फ्याक्टर छन्, यो फ्याक्टरले त्यति असर गर्छ, यो फ्याक्टर भनेको यस्तो हो, सबै कुरा लेख्नु पर्यो। आर टिपिएस एन्ड एमआइएस रिलेटेड, यो भनेको सेकेन्ड च्याप्टरमा छ, फुल्ली रिलेटेड, किन टिपिएसको डाटा नै एमआइएसमा जाने हो। यो भनेको बेसिक जर्नल इन्ट्रीहरू हुने यसमा हो, यहाँबाट सिस्टममा यहाँ आएर हामीले खोजेको इन्फर्मेसन यहाँ आउँछ भनेर लेख्ने हो। एक्जाम्पल पनि दिने हो झ्याप्प।
लेख्ने सेल्सको पर्चेसको सबै ट्रान्जेक्सनहरू कसले गर्छ टिपिएसले गर्छ। त्यो टिपिएसमा आएको भोलि सेल्स रिपोर्ट म्यानेजरलाई चाहियो ओनरलाई चाहियो भने कसले दिन्छ एमआइएसले दिन्छ भनेर दिने हो। सेल्स रिपोर्टले सेल्स मात्रै दिँदैन भ्याटको पनि इन्फर्मेसन दिन्छ भनेर लेख्ने हो। एक्सप्लेन डिजिटल सिग्नेचर र यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट सधैँ नै आइरहन्छ भनेपछि यिनीहरू त छोड्नै भएन। अब यिनीहरू सायद एउटै च्याप्टरमा छन्। डिजिटल सिग्नेचर भनेको यो हो, योबाट यो गर्न मिल्छ, यसको बेनिफिट यो हो भनेर लेख्नु पर्यो। हाउ डु कपिराइट एन्ड पेटेन्ट राइट प्रोटेक्ट डिजिटल कन्टेन्ट। अब यो कुरा पनि हल्का लेख्ने हो। यो हल्का लेखेँ मैले भनौँ न, किनभने कसरी गर्छ त त्यो प्रोटेक्ट गर्ने हो। एउटाको नाममा दर्ता हुन्छ, अर्कोले विथआउट पर्मिसन कपी पेस्ट त्यो गर्न पाउँदैन भनेर त्यति त लेखिहालिन्छ। अब यो कस्टमर रिलेसनसिप म्यानेजमेन्ट सिस्टम अनि के 2-3टा सिस्टमहरू छ, तिनीहरूबाट एउटा क्वेसन सधैँ नै आउँछ। त्यो पनि मैले सधैँ सियोर लगभग सधैँ आइरहने क्वेसन त छोड्नै भएन, त्यो त यादै गर्ने हो। यु डु नट ह्याभ सेल्स फोर्स अटोमेसन कस्टमर रिलेसन म्यानेजमेन्ट र अर्को एउटा कि दुईवटा के पोइन्टहरू छ क्या। यो त फुल कन्ठै पारेको थिएँ, 7मा लगभग 6-7 आउने गरी गरेको थिएँ कि। अब यहाँ हेर है, अब यो डिस्कस एबाउट द निड अफ इन्टरनेसनल स्ट्यान्डर्ड। अब यो इन्टरनेसनल स्ट्यान्डर्ड पनि लगभग सधैँ आइरहेको हुन्छ। त्यो मैले योभन्दा अघिल्लो पालि पढाएको थिइनँ, छोडिदिएको थिएँ यो। त्यही भएर मैले अस्तिको पालि इन्टरनेसनल स्ट्यान्डर्ड भनेको यो पोइन्ट सबै कण्ठ पारेर गएको थिएँ। पोइन्ट यहाँ लेखेँ, यही पोइन्टलाई मजाले 8 नम्बरको एक्सप्लेन गरिदिएँ। वाट इज अ साइबर क्राइम। यो मैले इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टबाट सधैँ आउँछ भने नि, त्यसैले मैले इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको 3-4वटा प्रोभिजनहरू पढेर गएको थिएँ। तर यहाँ पनिसमेन्ट आएछ। अब पनिसमेन्ट त याद गर्ने कुरो भएन भनेपछि यो पालि एजेम्सन आएको होइन जस्तो छ है। अब एक्जिक्युटिभ इन्फर्मेसन सिस्टम, स्ट्राटेजिक बिजनेस प्लानिङ, यस भनेको सबै सफ्टवेयर एज अ सर्भिस भनेको लाइक फेसबुक युट्युब यिनीहरूको एक्जाम्पलबाट यसलाई लिङ्क गरेर पढ्ने हो बुझ्नलाई। डिस्क मिररिङ यिनीहरू लेख्ने। सायद यो पालि चाहिँ होइन, यो पालि चाहिँ मेरो एजेम्सन आएको जस्तो छ। म यसलाई चाहिँ हेर्छु है त। अब त्यो पनि मैले एक्सप्लेनमा भनिहालेँ कसरी लेख्ने भनेर। त्यो पालि त 20 नम्बरको क्वेसन छोडिएछ नि त, त्यो भएर एजेम्सन आएको होइन कि जस्तो लाग्यो त्यो पालि। यो पालि एजेम्सन आएको हो, किनभने यो पालि मैले यो आइएस अडिटरको हल्का लेखेको थिएँ, यो बाहेकहरू सबै नै लेखेको थिएँ मैले। ल अनि यो पालि मैले एजेम्सन ल्याउनलाई चाहिँ कसरी पढाएको थिएँ त भनेर अहिले भन्छु। अ होटेल लोकेटेड इन पाटन इज भेरी पपुलर अमङ फुडिज and its meal and lodging environment. The hotel has good volume of customer. It has simple billing system to produce the bill and has no proper database to analyze it fast. List the step you go through to develop the एउटा database management system बनाउनु पर्यो रे। त्यसको लागि के गर्छौ त भनेर भन्नु। अब यो किताबमा एउटा सिस्टम बनाउनको लागि यो प्रोसेस फलो गर्नुपर्छ भने चाहिँ त्यही प्रोसेस फलो गर्छु मैले भनेर लेख्ने हो। डिस्क्राइब 2 अफ द मोस्ट इम्पोर्टेन्ट सफ्टवेयर डेभलपमेन्ट स्टेप। सफ्टवेयर डेभलपमेन्ट प्रोसेस भनेको एउटा लामो प्रोसेस छ है, कतिवटा प्रोसेस छ। पहिला एनालाइज के इन्टरभ्यू लिने, के रिक्वायरमेन्ट हेर्ने, पहिला प्रब्लम हो भन्ने, अनि प्रब्लम भएपछि त्यो डिजाइन आउँछ, डिजाइन आएपछि हाल्ने, टेस्ट गर्दै हाल्ने, यस्तो प्रोसेसहरू छ। अब यिनीहरूमा कुन इम्पोर्टेन्ट स्टेप्सहरू भनेर इम्पोर्टेन्ट स्टेप्सहरू 2टा आफूलाई जुन याद गर्छ मलाई चाहिँ यो लाग्छ भनेर एक्सप्लेन गर्ने। यो एकदमै सजिलो क्वेसन हो। एक्सप्लेन द सेक्युरिटी मेजर यु कन्सिडर टु प्रोटेक्ट द डेटा अफ होटेल। अब सेक्युरिटी मेजर त्यो होटेलको त्यो कम्पनीको डाटालाई कसरी प्रोटेक्ट गर्न सकिन्छ, कुन मेजर लगाउन सकिन्छ त भन्ने कुराहरू छ, त्यो आफैले लेख्ने। त्यो पढेको हुन्छ यो मेजरले डाटा कसरी एमआइसिएसमा प्रोटेक्ट गर्न सकिन्छ भनेर किताबमा हुन्छ, त्यही प्रोसेसमा फलो गर्छु भनेर लेख्ने। मैले लेखेँ भनौँ न। Assume that you are working as an ICT manager of the trading house. You have to suggest changes, modification, upgrade of existing system of your company. In this scenario, answer the following. What are the aspects that you will be analyzing? अब मैले अघि भने जस्तै म चाहिँ के गर्छु भने यो क्वेसन पढेपछि अब पोइन्ट यो प्रोसेसहरू हुन्छ नि, म प्रोसेस यसरी लेख्छु क्या। यसरी लेखेपछि अब मैले सोचिरहन परेन, यो प्रोसेस सक्यो, यो योमा जाने हो, म गइहाल्छु, यो नजाने योमा जाने, योमा जाने, योमा जाने। म त कहीँ
त्यो हेर्ने बित्तिकै त्यो थाहा भइहाल्छ भनौँ न। त्यस्तरी म यो याद गरेको पोइन्टहरू यसरी क्वेसन पढेपछि यो क्वेसन पढेँ नि, अब म लेखिहाल्छु। अब यसमा हेरौँ, व्हाट आर द पोसिबल अनलाइन पेमेन्ट मेकानिजम द्याट क्यान बी इन्ट्रोड्युस्ड। अब यहाँ मोबाइलबाट गरियो, डिजिटल करेन्सी, स्मार्ट कार्ड, ई वालेट, अनलाइन आइपिएस। अब यो भनेको यो हामीलाई थाहा पनि हुन्छ, तर नपढेको छ भने मोबाइल ब्याङ्किङ र यो मात्र आउँछ क्या। त्यो भएर त्यो अझै धेरै छ, तर मलाई यति मात्र याद आयो, मैले त्यो लेखिहालेँ। जे याद छ त्यो लेखिहालेँ। अनि यति गरिसकेपछि अझै याद छ कि भनेर यो ठाउँ छोडिदिन्छु म, बाँकी आधी पेज बाँकी छ भने। किनभने भोलि यहाँ 6 नम्बरको क्वेसन सकिसकेपछि म यसमा आएर याद छ कि भनेर 1-2 पनि थप्न कोसिस गर्छु। त्यही भएर म पहिले लेखिहाल्छु क्या। हाउ क्यान द सिस्टम इन्स्योर द कन्टिन्युटी अफ द बिजनेस। यो बिसिपी भन्ने चाहिँ बिजनेस कन्टिन्युटी प्लान हो, त्यतातिरको लेख्ने हो। यहाँ मजाले लेख्ने, बिजनेस कन्टिन्युटी प्लान भनेको यो बेलामा युज हुन्छ, यसरी गरिन्छ भनेर मैले त्यसरी नै लेखेँ भन्नु पर्यो है। क्वेसन नम्बर 3, हाउ डु सिस्टम्स सर्भ डिफ्रेन्ट म्यानेजमेन्ट ग्रुप इन अ बिजनेस। एक्सप्लेन द रोल अफ इन्फर्मेसन सिस्टम एज नलेज लेभल। अब नलेज लेभलमा कसरी युज हुन्छ यो कुराहरू पनि त्यहाँ छ है। हाउ डु सिस्टम सर्भ डिफ्रेन्ट, कुनै पनि एउटा एमआइसिएसले लोवर लेभललाई कसरी हेल्प गर्छ, कुन डाटाले लोवर लेभललाई हेल्प गर्छ, मिडल लेभललाई कुन डाटाले कसरी हेल्प गर्छ, टप लेभल म्यानेजमेन्टलाई पनि यो डाटाले कुन बेलामा कसरी कुन डाटा कुन बेलामा चाहिएको बेलामा यो डाटा यसरी आएर हेल्प गर्छ भनेर लेख्ने हो। यो सबै च्याप्टर 2 को क्वेसन हो। ऱ्यापिड टेक्नोलोजी एब्सोलेसेन्स इज द मेजर च्यालेन्ज इन आइटी इन्डस्ट्री। एकदम ठिक हो। टाइम चेन्ज भए अनुसार कुन चाहिँ सिस्टम, कुन चाहिँ आइटी आज आएर गइसकेको हुन्छ थाहै हुँदैन अहिले त। एज एन आइटी स्पेसियालिस्ट इन अ मोडर्न बिजनेस अर्गनाइजेसन, व्हाट वुड यु डु टु इन्स्योर द्याट द सिस्टम यु डिप्लोय विल बी एबल टु रेसिस्ट ऱ्यापिड अब्सोलेसेन्स। ऱ्यापिड अब्सोलेसेन्स नहुन दिनलाई के गर्न सकिन्छ, यो पनि कुरो छ है त्यहाँ। ऱ्यापिड अब्सोलेसेन्स नहुन दिनलाई त्यो मोड्युल वा कुन मेथड अफ सिस्टम डेभलपमेन्ट सिस्टम हामीले युज गरेको हुन्छौँ त्यसमा हामीले अपडेट गर्न सक्ने अनुसार, टाइम चेन्ज एडप्ट गर्न सक्ने अनुसार बनाएको हुनुपर्छ। व्हाट आर द मेजर इम्प्याक्ट अफ द सिस्टम बिङ अब्सोलेट। मेजर इम्प्याक्ट भनेको त टाइम, कस्ट, मनी होइन, अर्गनाइजेसनको सिस्टममा पर्यो, यो कुरा लेख्ने। अब यो कुरा चाहिँ छैन है त्यो किताबमा। अब यो चाहिँ त्यो पढ्दा लगभग त्यो निकाल्न सक्ने हुन्छ क्या। मोबाइल कम्प्युटिङको बारेमा छ होइन। सपोज यो सेल्फ एज अ आइटी स्पेसियालिस्ट अफ एन अनलाइन ट्रेडिङ हाउस, डिस्क्राइब द मेजर फ्याक्टर द्याट यु कन्सिडर टु मेक योर सिस्टम मोबाइल फ्रेन्डली। यो एउटा च्याप्टर छ, कसरी चाहिँ एउटा हामीले बनाएको सिस्टम चाहिँ फ्रेन्डली बनाउन सकिन्छ भन्ने कुरा त्यो लेख्ने। हाउ क्यान यु मेक द सिस्टम क्यापेबल अफ सर्भिङ बोथ मोबाइल एन्ड डेस्कटप युजर। अब हामीले अहिले चलाइराखेको हुन्छ नि फेसबुकहरू, मोबाइलमा पनि चलाउँछ, ल्यापटपमा पनि, जुन दुवैमा चलाउँदाखेरि कसरी फ्रेन्डली बनाउन सकिन्छ त भन्ने कुराहरू हो यो लेख्ने। अब यस्तो कुरा भनेको बुकमा छैन, तर पनि हल्का फुल्का लेख्न सकिन्छ। 3 नम्बरको 1 नम्बर 1.5 नम्बर ल्याउन सक्ने गरी लेख्ने। एक्सप्लेन द वर्किङ प्रिन्सिपल अफ डिजिटल सिग्नेचर जेनेरेसन एन्ड भेरिफिकेसन प्रोग्राम विथ निट डायग्राम। अघि मैले यो छोडियो जस्तो छ, हो यो चाहिँ होइन, यो चाहिँ छोडियो। अब कहाँ डायग्राम बनाउने, वर्किङ प्रिन्सिपल त लेख्न सकिन्छ है। त्यो ट्याक्कै 3-4 कुरा मात्रै छ डिजिटल सिग्नेचरमा पढ्न पर्ने। वाइ इज इट नेसेसरी टु डु सिस्टम अडिट। सिस्टम अडिट पनि लेखाएको छ, किनभने सिस्टम अडिट त्यो बुकमै छ, पढाएको थियो, मजाले लेखेँ यसको पनि। एज्युम यु आर स्पेसिफिकल्ली असाइन एज आइएस अडिटर टु अडिट द बिजनेस इ। अब यो आइएस अडिटर भनेर अघि मैले छोडेँ कि भन्दा नि, यो आइएस अडिटर भनेर डराउनै पर्दैन। यहाँ क्वेसन छ बिसिपीको, बिजनेस कन्टिन्युटी प्लानको है। व्हाट विल बी द मेजर फ्याक्टर्स द्याट यु विल फोकस अन। बिसिपीमा के हेर्नुपर्छ भनेर त्यहाँ लेखेको हुन्छ नि किताबमा, त्यही हेर्छु मैले भनेर लेख्ने हो। वाइ इज इट इम्पोर्टेन्ट टु ह्याभ अ बिसिपी रेगुलरली अडिटेड एन्ड अपडेटेड। किन हेर्नुपर्छ भन्दा हामीले हेरेनौँ र त्यही पालि यस्तो डिजास्टर आइदियो अरे, सबै डाटा लस भयो अरे, यस्तै कुराहरू हामी यो सबै कुरो एउटा सानो 1.5 पेजको नोट बनायो भने यो बिसिपीको जस्तो क्वेसन हामी लेख्न सकिन्छ है। नोट चाहिँ मस्ट बनाउनु पर्छ। मैले एमआइसिएसको पनि त्यो किताबबाट पनि पुरै नोट बनाएको। एक्जाममा आयो भने यो कुरा यसरी लेख्ने भनेर
वाइ डु वी निड नलेज अफ बिजनेस फर डेभलपिङ आइटी सिस्टम। अब बिजनेसको लागि आइटी सिस्टम बनाउने बिजनेसको नलेजै छैन भने आइटी सिस्टमले बिजनेसमा कसरी राम्ररी काम गर्न सकिन्छ, यो पनि फुल डिटेलमा एक्जाममा के अरे बुकमा एक्सप्लेन गरेको छ, त्यो मजाले नै लेख्नुपर्छ। वाट इज आइटी गभर्नेन्स 4-5 लाइनको एउटा थ्योरी छ, यो याद हुन्छ नै। युजर इन्टरफेस डिजाइन भनेको अब हामीले चलाउँदाखेरि जे आउँछ नि त्यो भनेको फ्रेन्डली हुनुपर्छ ताकि हामीले चलाउन सजिलो होस्, यस्ता कुराहरू हो। यो जेनरल एट्रिब्युट्स अफ यो इन्फर्मेसन सिस्टम सेक्युरिटी, यो सजिलो छ, किताबमा पढ्ने लेख्ने। इलेक्ट्रोनिक फन्ड ट्रान्सफर, यो त अब सर्ट नोटको पहिला सर जाउँ अनि भन्छु। ई गभर्नेन्स, यो सजिलो छ, किताबमा पढ्ने लेख्ने। लायबिलिटिज अफ नेटवर्क सर्भिस प्रोभाइडर भनेको के हो, डाटाको सेक्युरिटी राख्ने, मिसयुज हुन नदिने, ह्याक हुन नदिने भनेर लेख्ने। अब सर्ट नोट्स भनेको चाहिँ ओभरअल नलेज छैन भने लगभग ओभरअल नलेज छ भने जस्तो पनि लेख्न सकिन्छ है। अनि मैले भन्न चाहिँ के खोजेको थिएँ भने एमआइसिएसमा पनि एजेम्सन मजाले आउँछ, तर एजेम्सन आउनको लागि कन्डिसन के हो भने राम्ररी मजाले पढेको हुनुपर्छ। यु सुड ह्याभ द प्रपर नलेज। र मेरो कुरा भने मैले 8-9 चोटि पढिसकेको थिएँ है। जहाँबाट जे आए पनि नर्मल क्वेसनहरू त्यो फ्याक्ट भन्न पर्ने अझै पोइन्टहरू भएकोमा त पोइन्टहरू 15वटा पोइन्ट याद गर्ने होइन क्या, 5वटा पोइन्ट याद गर्ने हो। तर अब 5वटा पोइन्टलाई चाहिँ मजाले नै एक्सप्लेन गर्न सक्ने गरी त्यो 15वटा पोइन्टमा मेरो फ्रेन्डली कुन हो त, मैले कुन कुन पोइन्ट चाहिँ दामीसँग एक्सप्लेन गरेर लेख्न सक्छु त भनेर आफैले पहिला आफैसँग डिस्कस गरेर त्यो लेख्ने हो। अनि त्यसरी गर्दै जाने, मजाले पढ्ने, एजेम्सन आइहाल्छ है। सायद मेरो यही पालि हो 63 कि 64 आएर एजेम्सन आएको छ। होप एक्सप्लेन अब गरेँ जस्तो लाग्छ मलाई है। यु क्यान राइट अन कमेन्ट के कति पुगेन एक्सप्लेन गर्नलाई। सो होप इट विल हेल्प यु। एन्ड मैले चाहिँ किन यो भिडियो बनाएको भन्ने सोध्नुहुन्छ भने मैले यो भनेको मैले सायद ग्रुप 2 5 चोटिको पालामा पास गरेँ होला। मैले यो 2 वर्ष लाएर सिकेको कुरो हो, यसरी लेख्न पर्ने रहेछ, यसरी पढ्न पर्ने रहेछ भनेर। र पढ्ने चाहिँ थ्योरी लेखेरै पढ्यो है। फेरि एसएम पनि एमआइसिएस पनि दुइटैमा एजेम्सन आएको, दुइटैमा लेखेरै पढ्यो। त्यसैले तपाईँहरूलाई पनि हेल्प होस् भनेर मैले बनाएको। थ्याङ्क यू।